डेलिभरी गर्छु नि पाएँ भने म डेलिभरी गर्दै बस्छु गोरी नगोरेर क्या खुसी भइरहनु भएको छ है ठिकको साथीहरू यहाँ आएर त दृष्टि अघि फार्ममा घुमेर आयो होइन यहाँ आऊ हेलो एभ्रिवान गुड आफ्टरनुन वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल अगेन दिस सिमी कल्पना गुरुङ श्रेष्ठ हजुरहरूको साथी अनि जो तपाईँ नयाँ भ्युवर्सहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ होइन अनि जो त्यो पनि नयाँ भ्युवर्सहरू यो भिडियो मार्फत जोडिनु भएको छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला भन्न चाहन्छु अनि लाइक गरेर मेरो भिडियो हेर्न सुरु गरिदिनु होला भन्न चाहन्छु होइन अनि सो त्यही हो आज शनिबारको दिन निकालेर चाहिँ हामी यहाँ आमा छोरी छुट्टीको दिन निकालेर चाहिँ यहाँनिर फार्म जान लागेको छौँ होइन सानो फार्म साह्रो खास चाहिँ ठुलो भव्य त होइन सानो फार्म हामी यहाँनिर के कस्तो अवस्था भएछ थुप्रै भो नगएको पनि अनि लगभग अब 1 वर्ष भन्दा पनि कति 8-9 महिना भइसक्यो होला अब हाम्रो बन्द भएको चाहिँ अनि त्यही भएर के कस्तो भएछ त्यहाँ चाहिँ धेरै रुखहरू पनि छ नि त अनि अब त्यहाँ फेरि पात झरेर यस्तो हुन्छ होइन अनि अब मान्छे नबसेपछि त कस्तो बिस्याहार हुन्छ नि त अनि त्यही भएर हेरौँ अब कस्तो के कस्तो अवस्था भएछ भनेर चाहिँ हामी निस्कन लागेको छौँ होइन अनि सो अब हेर्दै गर्नु होला अब हाम्रो फार्म जाने बाटो कहाँदेखि हो कहाँदेखि छिर्नुपर्छ अनि कति टाढो छ अनि हाम्रो फार्मको अवस्था के कस्तो भएको छ त्यो चाहिँ म हजुरहरूलाई देखाउनेछु होइन सो हाम्रो भिडियोलाई स्किप नगरिकन सुरु देखाउनुसम्म हेर्नु होला सो स्टे ट्युन मेरो छोरी यहाँ रेडी हुँदैछ मेरो मुख हेरेर कस्तो फ्रन्ट क्यामेरादेखि त राम्रो आइहाल्छ नि हो फेरि आफ्नो चाहिँ यहाँनिर कि तारुमा आलु फलेर यहाँनिर कसलाई कोर्स लिदिउँ जस्तो भइरहेछ कसलाई चाहिन्छ यो तिमीलाई चाहिएको छ यो आलु म चाहिँ भर्खर नुहाएको अहिले नुहाएर केस पनि सुकेको थिएन त्यही भएर केस खुल्दा पारेँ गाइड म चाहिँ आज 4 बजे नै उठेर नुहाएको 4 बजे उठेको अनि 5-6 बजेतिर नुहाएको नुहायो पनि नुहायो ए हजुर हो त 5-6 बजी चाहिँ नुहाएन है 8 बजीतिर नुहाएको 8 बजी 5 बजीतिर अरे म उठिरहन्थेँ तर म 4 बजे 4:30 बजे उठेको थिएँ छिटो उठ्यो अब हिजो स्कुलदेखि आउने बित्तिकै सुते गरौँ त अनि त्यही भएर अनि अरू कुरा छैन कि यसलाई कुट्नुपर्ने बेला भएको छ धेरै मोबाइलमा क्रेजी भएको छ कि यो भाइ चाहिँ के भन्नु यहाँ हेर न यत्रो यहाँनिर के हो यो फोकुन्डा आएर यहाँनिर हुँदैन कहिले पनि निचोड छु निचोड केही निस्किँदैन गरिमास्ती हुन्छ के आउँछ ल अब चाहिँ हामीहरू एकछिन बसेर अनि पानी सानी खाएर अब चाहिँ हामी जान्छौँ होइन फेरि अब छिटो फर्किनु पर्ने हुन्छ अनि अब खासै धेरै अब बाइकमा जाँदाखेरि त धेरै टाइम लाग्दैन होइन त्यस्तै कति लाग्छ आधी घन्टा लाग्छ हामीलाई आधी घन्टा लाग्छ लगभग हामीलाई जाँदाखेरि होइन अनि अहिले आज त खासै गर्मी पनि छैन नि त त्यति साह्रो चरक्क घाम पनि लागेको छैन गर्मी त गर्मी तर अस्तिको जस्तो गर्मी छैन नि त अस्ति जस्तो अब जस्तो अलिक बेलुका पनि भइसक्यो नि त 3 भइसक्यो अब चाहिँ हामी छिटो गराउनु पर्ने हुन्छ हेर्नु नै हाम्रो फुल चाहिँ यहाँ कस्तो मजाले फुलेको छ क्या गुलाबको फुल चाहिँ मजाले क्या यो चाहिँ ठुल्ठुलो खालको हो अनि सानो खालको चाहिँ यहाँनिर छ सबै त्यो चाहिँ बाख्राले खाइदिएर अनि अहिले फेरि खासै फुल्ने बेला नि यसको भएको छैन अनि सिजन अहिले अफ भइरहेछ नि त अनि यहाँ कोपिला चाहिँ लागिरहेछ फुल्ने बेला भएको छैन भन्दा पनि तर खासै म त्यस्तो झ्याम्मा पाराले त्यो सिजनको बेला जस्तो फलेको छैन क्या कोपिला लागेको छैन अलिअलि चाहिँ पनि बाख्राले सबै खाएर काम छैन मोबाइल हेरेर बस्छु होइन लाग मजाले कालो मेहन्दी यता चाहिँ लागेन नि त यता चाहिँ आफै दल्नु कतिखेर म नुहाउनुको बेलामा अनि त्यहाँ चाहिँ अलिकति लागेर चाहिँ खोइ के धोएपछि लाग्छ कि खोइ यस्तो मात्रै लागेन जस्तो लाग्यो खोइ रातो छ लागेको हो कि सेतोमा त रातै हुन्छ होला हौ है कालो हुन्छ दल्नु भने क्या भित्र मजाले यतातिर त मजाले लागेको त नि यतातिर त लु बटन लु दृष्टि कता गयो हे भगवान् यसले त के त भएर राखो यो चाहिँ हाम्रो मोरङको बक्रा खोला सबभन्दा ठुलो खोला अरे हो मोरङको
गाडी यस्तो छबाट पुलबाट उहाँलाई पुलबाट होला नि यहाँ पनि के लाग्यो यो है के लाग्यो यस्तो सेफ्टीको लागि लागेको जस्तो छ तपाईँले काम हुँदैन नि त त्यो सेफ्टीको लागि हो यतापट्टि बाटोको हामी पनि थाहा नपरेको गर्दाखेरि यो बाटो पनि कति भइसकेको है यस्तो पुलको लागि सक्यो पुल बनाउनको लागि चाहिँ धमाधम यहाँ काम हुँदो रहेछ है साथीहरू हाम्रो मोरङको बक्रा खोलाको पुल अहिले चाहिँ हामीहरू बक्रा खोला जस्ट क्रस भयौँ होइन अब यहाँदेखि थोरै पर जानुपर्छ यसले भिडियो कहाँ देखाउँछ हल्ला कहाँ होला हो हलाको नि बनाएको भन्छ हौ यो त पुरा बाटो धमाधम बन्दै रहेछ हौ बाटो अप्ठ्यारो होला हौ बाटो अप्ठ्यारो हुँदाखेरि गाह्रो हुन्छ र बाटो फेरि किसान चोक नामै नआएको मलाई चाहिँ हाम्रो किसान चोक हो मजाले देखाइ भिडियोमा हामी चाहिँ अहिले किसान चोकदेखि जस्ट क्रस भयौँ होइन यहाँदेखि हामीले भित्र सुन्नुपर्यो हुन्छ कति भने लगभग 1.5 किलोमिटरभित्र अनि मात्रै पुगिन्छ हाम्रो फार्म राम्रो राम्रो भिडियो अहिले त केही हालेको छैन के हुन्छ भिन्डी रोपेको केही छैन मेरा हाम्रो ल हामी चाहिँ जसले फार्म आइसक्यौँ होइन फार्मको अवस्था त्यस्तो हरिबिजोग भएको छ कि अहिले फेरि हामीले चाबी लिएनौँ क्या कोठाको चाहिँ चाबी ल्याउनै बिर्सेछौँ अब यहाँ झ्याल देखेको त फेरि अब यहाँको त भुसहरू चाहिँ कहिले कहाँ लगेछ हौ के ओछ्याएको खोरमा त्यस्तो यहाँ हेर न हेर सबै उयो पत्ताहरू पसेर फिल्टरहरू त्यत्तिकै छ हेर न बाल्टीहरू कस्तो फेरि चाबी चाहिँ ल्याउनै बिर्सेछौँ क्या हामीले ढोकाको थियो नि जम्मा दुईवटा चाबी घरमा थियो एउटा दोकानमा थियो ल अब चाहिँ यहाँ हेर्नु ल म तपाईँहरूलाई म यता अगाडिदेखि देखाउँछु यस्तो छ क्या फेरि हाम्रो यहाँ फार्म भएको ठाउँमा चाहिँ यस्तो रुखै रुख छ नि त पुरा कस्तो मैले उयो बिँ कतिको फलेको छ बिँ जहाँ हेर बिँ टन्नै फलेको छ त यी टिपेर लानुपर्छ मजाले ए मैले यही सोचेर आएको थिएँ क्या बिँ रहेछ पर नि बिँको बोट छ ए सबै कति छ कति अनि यो हाम्रो यही काम गर्ने यो मान्छेहरू बस्नको लागि चाहिँ हामीले यत्रो खर्च गरेर यहाँ यो यत्रो यो एउटा घर बनायौँ होइन यो माथिको छाना चाहिँ मजाले लगाएको थिएनौँ छाना चाहिँ लाउन बाँकी थियो मजाले होइन यत्रो लगानी गरेर यहाँ घरसर बनाइयो यहाँनिर टोइलेट सबैको व्यवस्था छ अनि सो त्यही हो यो चाहिँ हाम्रो कुखुराको खोर है यो ब्रोइलर कुखुराको खोर यहाँ पनि मान्छे हुँदाखेरि त सबै यो पत्ताहरू फाँडेर होइन अलिकति खुल्ला हुन्थ्यो टुप्पा टुप्पामा मात्रै पत्ताहरू हुन्थ्यो अलिकति खुल्ला हुन्थ्यो अहिले चाहिँ मान्छे नभएर होला होइन प्राय अन्धकार जस्तो भएको छ क्या यो पत्ताहरूले गर्दाखेरि पनि अनि यो चाहिँ हाम्रो ब्रोइलर कुखुरा खोल्यो एउटा भयो अनि अर्को यहाँनिर छ यस्तो पतिङ्गर भएको छ नि यहाँनिर भुस सबै यहाँ ल्याएर थुपारेको रह नि त यसरी त्यो भित्रको भुस जम्मा गरेर राखेको भुस यहाँ बल्बहरू भगवान् गर्मीले मर्यो धन्न हावा चाहिँ रुखहरूमा चल्नु चल्छ कि यो रुखहरू यहाँ हाँगाहरू कसले काटेको कि ढलेको हौ यो रुख यो हेर न मच्छर अब बसिरहन्छ भाग्दैन त के भएको
ल साथीहरू हाम्रो फार्मको अवस्था चाहिँ यस्तै छ अहिले जीर्ण भएको छ एकदम होइन अब एउटा राम्रो अलिकति भरपर्दो मान्छे भेटेपछि चाहिँ हाम्रो यहाँनिर फेरि कुखुरा हाल्ने प्लान छ अझै सल्लाह हुँदैछ होइन अब सुँगुरहरू चाहिँ हामीले मैले अघि नै भनिसकेँ अनि अहिले हामीले पसलमै पाल्न थालेको छौँ नि त अनि त्यही हो यहाँ चाहिँ अहिले अब हाम्रो कुखुरा चाहिँ अब लाउनुपर्छ यत्रो लगानी गरेर खर्च गरिसके पछाडि अब उठाउनु त पर्यो होइन हेर न मच्छर कति मच्छर आएको हौ यस्तो घारी भयो यहाँ त यस्तो घारी छ यहाँ यस्तो घारी भएको छ फेरि उसो त घारी यहाँ नै मच्छर त यत्तिकै हो दृष्टि हाम्रो डेङ्गु लाग्छ होला हौ अनि अब त्यही हो हाम्रो कुरा हुँदैछ अब हेरौँ अब कुखुरा चाहिँ पाल्छौँ होला अलिक पछाडि अब यो सफा गर्ने यहाँनिर थोरै टाइम लाग्दैन कति 1 महिना लाग्छ नि अब यो अलिकता फ्यामिली भएको मान्छेलाई नै दिँदाखेरि नै राम्रो हुन्छ क्या यहाँनिर नगर्नु खर्च लगानी फसायो होइन टाढा गरियो त्यो पछुतो भएको छ नि अहिले के भन्नु अब नानी लो उयो लु त साथी अब हामी अब त्यो 2 किलो पर्छ अगाडि नै छ बरु अनि उतानिर उकेरतिर छ अनि यो चाहिँ हाम्रो फार्ममा फलेको अर्ग्यानिक बी है मलाई चाहिँ बी लास्टै मनपर्छ होइन अनि मलाई यहाँ हेर्न पनि अनि बी टिप्न खाएँ यही लोभले गर्दाखेरि म आएको होइन अनि यहाँ चाहिँ खासै रहेन छ म पर चाहिँ मजाले फलेको थिएँ जाउँ उता टिप्नु म छिटैमा चलो कहाँ धुवा ल्याउँछु भनेको होइन झोला पनि छ यो अरू मसिनो रहेछ हौ अब अलिक पछि आउँदाखेरि होइन मच्छर यस्तो छ मच्छर आयो कस्तो हावा चल्दैछ मच्छर हाततिर बल्ल खुन चुस्नु पाएर होला नि बल्ल मान्छे आयो भने होला त्यही हट्दैन बरु मर्छु एकचोटि खुन खाएर मर्छु भने बढी मर्छ एकचोटि खुन खाएरै मर्छ होइन ल हामी चाहिँ यस्तै अर्ग्यानिक खानेकुरा टिप्दैछु नि साथीहरू यहाँनिर आफ्नो फार्मको होइन मलाई चाहिँ मनै पर्दैन नि यस्तो तितो कुरा मलाई चाहिँ यो आलुसँग यहाँ हेर न मच्छर के भएको हो तिमीहरू मान्छे गाउन देख्दैन क्या यत्रो वर्षसम्म महिनासम्म लाउनु मम्मी तपाईँको लागि यता टोक्छ त हौ मच्छर टप लाएर हिँड्ने यसको हेर्नु कस्तो खतरा डिजाइन लाउनु उयो पनि पर्दैन यसको लागि त पेज पनि चाहिँदैन लाउनु नाङ्लोहरू अब हामीले कहिले हटाएर सक्नु है लाउनु यतिखेर आयो पेज लाउनु गर्छ है हेर्नु कस्तो गाइज हेर्नु मम्मीलाई लाउनु भिडियो गरिदिनु ल हेर न मच्छर त के भएको कसो होला है मान्छेहरू यहाँ नभएर होला कि खानै नपाएर होला मच्छर त यत्तिकै हातमा गालामा आएको है गर्छ टाँसै गर्छ हचम्म ल यो चाहिँ हाम्रो फार्मदेखि जस्ट यतापट्टिको ठाउँ होइन खुल्ला ठाउँ यहाँ चाहिँ यस्तो छ है एकदम शान्त क्या हरियाली एकान्त छ के गर्नु फार्मको चाहिँ बिजोक भएको छ अब यो पनि बिस्तारै बनाउनु पर्ने हुन्छ होइन यसलाई व्यवस्थित गर्ने कुरा हाम्रो चाहिँ हुँदैछ गाइस होइन सो दुःख पाऱ्यो भन्दैमा नआत्तिनु सुख पायो भन्दैमा नमात्तिनु भन्छ नि सो त्यही हो यहाँ हेर न मेरो छोरी चाहिँ फेरि के गरेको क्याटो गरेको ऱ्याम्पमा उत्रेको क्या हो ल यो देखिएको चाहिँ हाम्रो यो है फार्म हो यो चाहिँ फेरि पुरा रुख मात्रै छ क्या सबै झ्याम्मै यहाँ न यस्तो छ है यो चाहिँ कुखुराको खोर हो कस्तो भयो गर्नु ठ्याक्कै बाउको अनुहार परेको डल्ली के अरे कल्पना फर्कन्न होला अब म गएपछि उतैतिर अनि के भन्छ छोरी सुरुमा छोरी जन्म्यो भने पनि फाइदै हुँदो रहेछ क्या अहिले छोरा भएको भए मसँग हिँड्थ्यो त साथी हुँदैन त मलाई कोही साथीसँग हिँड्दैन मेरो साथीसँग पार्टी चाहिँ गर्नु मेरो छोरीलाई हिँड्न त नानी भन्यो भने अब एकछिन त मान्दैन कि कसैले कराउनु पर्छ हिँडिहाल्छ जो साथी हुन्छ छोरी हुनु पनि फाइदै भयो ठुलो तपाईँको बुइनी पो हो त मान्छेहरूले बुइनी भन्छ होइन
तपाईँको बहिनी हो दिदी बहिनी हो भन्छ त्यतिकै मान्छेले भन्छ नि थाहा पाइहाल्छ नि दिदी माइनी हजुर त्यतिकै भन्छ नि मान्छेले यस्तो हेर्दाखेरि फटाउँदाखेरि दिदी बहिनी हो भन्छ यस्तो घोर से अनुहार देखो पत्ता हो चल्छ बहिनी है। के गर्नुहुन्छ ल अब चाहिँ साथीहरू होइन हामीले फार्म पनि हेऱ्यौँ फार्मको अवस्था यस्तै छ होइन अनि अन्त सब्जीको पनि जोगाड भयो आजको लागि अनि अब हामी चाहिँ जुगाड जुगाड भयो अनि अब चाहिँ हामी अब फेरि घर पसलतिर लागेको फेरि अन्त बेलुका पसलमा मान्छे आयो भने फेरि मम्मी आत्तिएर फेरि अहिले कतिखेर आउँछ भने पुरा बाटो हेरेकै हुनुहुन्छ होला उयो त्यो थमेलको लागि थियो त भत्के भर्दै ऊ सुँगुरको खोरा गएर ये क्या हुआ मच्छर ने काट लिया के नाटक गरेको मैले गाइज म चाहिँ मम्मीको फोटो कस्तो राम्रो निकाल्नु मेरो चाहिँ आलु जस्तो निकाल्नु फुलको माथि एउटा त्यो यत्रो उयो पत्ता पत्तामा एउटा फुल फुलेको छ पर निकाल्छ मलाई पनि मेरो फोटो मनै परेको थियो त्यस्तो लाग्यो क्या आफ्नो फोटो मन पर्दैन क्या अरूको मात्रै मनपर्छ तपाईँको त कस्तो राम्रो निकालेको छ ब्लोर खालको निकालेको त राम्रो ल मेरी छोरी मेरी साथी ल हामी जाने होइन ल अब चाहिँ हामीहरू फाइनली अब चाहिँ अन्त यहीँ सब्जी पनि हाम्रो एक झोला अन्त यति रेडी पाइसक्यौँ होइन अनि हामी त्यहाँनिर यो कोठाको चाबी जगिले आउँदाखेरि ल्याउनै बिर्सेछौँ भित्र पनि हेर्नु मन थियो अब पाइएन होइन ल अब चाहिँ यहाँको फार्मको अवस्था यस्तै छ हजुरहरूलाई मैले देखाइ नै हालेँ होइन धेरै थोरै कति भयो देखाइ नै हालेँ अब बिस्तारै यसलाई पनि व्यवस्थित गर्ने हाम्रो सल्लाह हुँदैछ त्यसपछि यहाँनिर फेरि हाम्रो सल्लाह पनि फेरि हाल्छौँ सुँगुर चाहिँ हाम्रो यहाँनिर गर्दैनौँ सुँगुर फार्म चाहिँ हाम्रो यहाँ हुँदैन घरमै हुन्छ होइन अनि यहाँनिर चाहिँ हाम्रो कुखुराको मात्रै हुन्छ यहाँनिर त्यसको बाद आजको हाम्रो फार्म टुर पनि यस्तै भयो के कस्तो लाग्यो हजुरहरूलाई होइन मन पऱ्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जो जति पनि मेरो हाम्रो यो च्यानलदेखि यो भिडियोदेखि जोडिनु भएको छ होइन उहाँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छौँ होइन अनि अब हाम्रो भिडियो चाहिँ अब घरै पुगेर एन्ड गर्ने पानीपुरी खाएको अब एकछिन हामी वहाँ चोकतिर निस्केर एकछिन अब यसो नास्ता के अब चटपटी खाने मन छ अब आफूले बनाएको कति खानु होइन अनि त्यही भएर चाहिँ बाहिरै खाऊँ न त भन्ने हाम्रो आमा छोरीको सल्लाह भयो हामी त्यो एकछिन चटपटी खान्छौँ त्यसपछि हामी डाइरेक्ट घरतिर जान्छौँ होइन मम्मी चाहिँ बाहिरको तर्फबाट मनपर्छ तपाईँलाई जति मिठो बनाएको अस्ति त्यत्रो एक ग्रास बनाएर खाएको है कति आधी केजी हो आधी केजी यहाँ आफूले बनाएन अनि उब्री पाब्री भएर त्यो उब्रेको पनि हामीले भोलिपल्ट खाएको होइन अनि अझै अगाएन अरे जतिखेर पनि चटपटी खाऊँ न भन्छ खालि पानीपुरी म चटपटी पानीपुरी मन पर्दैन बाहिरको ल आफ्नो घरको बनाएको पुरा मनपर्छ मच्छर फेरि यति लाग्छ मच्छर मच्छर थोरै होइन भएको नि मान्छे पनि नबसेर होला सरसफाइ नभएर होला धेरै झाडी घारी भएर होला कि मान्छेको गन्ध थाहा पाउने बित्तिकै मच्छर त यतिकै भुरुरु उडेर आएको हौ म यिनीहरूको म खुन खान्छु भने म त मर्छु बरु मारे पनि मारोस् भन्ने जस्तो सोचेर टाँसे गर्छौँ यतिको यहाँ अन्दरमा बस्छ यसो हान भाग्दै भाग्दैन हातमा आउँछ भिडियो गर्दैछु यिनीहरू आएर मच्छर बसिरहन्छ खेदाउँछु भाग्दैन हो मारेपछि मात्रै यति अचार पिचार भयो कतिवटा त होइन ल मेरो नि दुईटा मारिदिनु म यहाँनिर देखाउँथेँ कस्तो यो यस्तो क्या फेरि है यो क्यामेरा क्या हरियाली ठाउँमा आयो भने चाहिँ कस्तो उज्यालो आउने नि है अब गोरी नगरिदिएर क्या खुसी भएर भएको छ है बुढी देखेर भनेर अन्त म त यस्तो गोरी छु क्या जस्तो लागेको छ ल भाइ क्या यहाँ आएर त भनेको छोरी रिक्सा कुदाउने रिक्सा मलाई उता पुर्याइदेऊ न बहिनी उर्लाबारीसम्म पुर्याइदेऊ न कति हो भाडा ल कुदाउ त कतिको आउँदो रहेछ यो कुदाउनु एकचोटि सक्छ भने अनि साइकल नकुदाएन कहाँ तिमीलाई बाइक कुदाउन आउँछ पहिला साइकल सिक्ने नि मात्रै हो ह्यान्डल कभर गर्न आएपछि मात्रै हो नि त बाइक कुदाउने त साइकल नआए त बाइक कुदाउन सकिँदैन छोरी जान्छ त रोडको बाटो साइकलमा यत्रो गाडीहरू त्यो के अरे त्यो पुलमा पुरा चेप्पम अट्टी नअट्टी दुई दुईवटा गाडी आउँछ दुईतिरबाट म त डर पो लाग्छ बाइक कुदाउँदाखेरि त अगाडि पछाडि म हेरेकै गर्छु झन् तिमीलाई म एक्लै साइकलमा जान दिन्छु
पछि अब एकैचोटि 19-20 वर्षको भएपछि मात्रै स्कुलमा कुदाउने पनि अहिले होइन नयाँ स्कुटर है यो थोरै स्कुटर होइन नयाँ गाइस मेरो यो स्कुलमा नयाँ स्कुटर छ भनिदिनु त यस्तो नयाँ र अब ओए, के पस्यो भित्र किरा पस्यो जस्तो लाग्यो होइन रहेछ डोर लाग्यो हातमा ऊ कान पर्ला जस्तो भइसक्यो कुदाउन एकचोटि कहाँ नि यो छ त नि म ऊ कुदाएर कहाँ भित्र ठोक्काएर आउ त लु लु ठक्क खै त नि यहाँ कुद्दैन हौ यो अहिले मार न अहिले त म कुदाउँछु कि लु यो खा यो उयो ढुङ्गा लाग्छ नि कहाँ छैन छोड त तान्छु म एकचोटि अबुई आयो त अनि मेरो भिडियो बनाउन न भिडियो गाइस मजा बाङ्गो भयो म त हाम्रो फार्मको म ठेला कुदाउँछु भन न तपाईँको डेलिभरी म गरिदिन्छु यहाँनिर के डेलिभरी गरिदिने काम पाइनँ भने म डेलिभरी गर्दै बस्छु यो ठेलामा के डेलिभरी गर्ने के डेलिभरी गर्ने बिजनेसहरूको सामान डेलिभरी गर्दै बस्छु चल्ला सुँगुरको चारो आयो छिटो न हौ तपाईँ र बाबा बस्नु यहाँनिर त आन्टी उल्लाएर पुऱ्याइदेऊ न मलाई छिटो आन्टी होइन को दिदी अरे बोजू बोजू नातिनी उल्लाएर पुऱ्याइदिनु न मलाई पैसा देऊ भाडा भाडा जुत्ता कसको एउटा मात्रै खतौ त्यहाँ मेरो नातिनीको अलि एउटा मात्रै छ त अनि अब के भन्नु एउटा खाएर सक्यो कसले किनिदिनु भनेर भनेको थियो अनि पैसा थिएन अनि जुत्ता खा भनेको जुत्तै खाइदियो कस्तो जुत्ता खान दिने हजुरआमा हौ अनि के गर्नु यो पैसा छैन नि पैसा दिनुहुन्छ त दिनु साथीहरूले हेर्दै हुन्छ भने मेरो बिला नउडाउनु है मैले सिकेको मात्र एक्सपिरियन्स लिएको के का बिल्ला हौ अचम्म मान्छेले आइपर्यो भने गर्नु पर्यो भने ठेला पनि कुदाउनु पर्छ नि त्यही हो र त्यस्तो अवस्था आयो भने त लास काम गर्न लास मार्नु हुँदैन क्या छोरी खानु र काम गर्नुमा लास मार्नु हुँदैन अरू कुरा भनेको त्यस्तै उस्तै होइन ल अब चाहिँ हामीहरू पानी पनि पर्वास्त हुन थालिसक्यो होइन अब चाहिँ हामी लागेको साथीहरू बोलाए अब चाहिँ हामी घरै पुगेर भेटौँला उयो ढुङ्गा लगाइदिनु नि ढुङ्गा लगाइदिनु नि त्यहाँनिर चक्कामा थिएन छापै छ यहाँनिर यहीँ थियो साइकल छापै छ यहाँनिर यहाँ सबै किन्ने छोडिदिनु होला आज म नि यही ठेला कुदाउन सिक्नै आएको होला हौ यहाँनिर मम्मी त्यही सिकाउन ल्याउनु भएको थियो क्या हो त्यही सिकाउन ल्याउनु भएको थियो क्या हो मलाई आफ्नो सामानको जतन गर्नु पर्यो नि त हौ यो 13 अवस्था भनेर अब हामीलाई छोडेर गएको बाई फार्म बाई नहलाउनु क्यामेरा चाहिँ बाई फार्म अब हाम्रो क्लियर भिडियो आउँदैन हौ भनेर बुझ्छु अनि क्लियर आउँदैन गाइस तपाईँ थाहा छैन म कति राम्रो गीत गाउँछु नि मम्मी मैले बिहान पनि गाएर राखेको थिएँ मम्मीले नि गदाहरू बोलाउनु पर्दैन ए गराहरू पो बोलाउनु पर्दैन अरे हो अर्कै बाटोमा आइपुग्यौँ हामी गाइस त्यो उयो भएको ठाउँमा त्यो होम पाइपमा Few moments later. ठिकको साथीहरू यहाँ हेर त दृष्टि अघि फार्ममा घुमेर आयो होइन यहाँ आउने बित्तिकै हेर न किताब कापी तलतिर खुट्टामा राखेर अनि यसरी यो सुतिरहेको छ उठाउँदा नि उठ्दैन हेर न कस्तो अल्छिनी छ भने नि यहाँ हेर न कति चल्छ
सो हेलो साथीहरू, दिस इज माई नेक्स्ट डे। अनि मैले हिजोको मेरो ब्लग चाहिँ मैले हेर्न पाएको थिइनँ होइन। अनि बिहान हिँड्ने गर्छु भनेर सोचिरहेको थिएँ। बिहान पनि यताउता गर्दा नानीहरूलाई तयार तम्बार हुने, त घरको काम यता पसलको काम गर्दा नै मेरो दिन बित्यो होइन। अनि दिउँसो एकछिन रेस्ट गरेँ, सन्चो नभएर टाउको जस्तो भयो, गर्मीले सायद के भयो होला होइन। जस्ट उठेको, अनि उठ्ने बित्तिकै म यहाँ भिडियो गर्दैछु होइन। अनि सो हजुरहरूलाई मेरो हिजो फार्म टुरको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि जो जति नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँले चाहिँ मेरो भिडियो हेर्ने मात्रै होइन, सब्सक्राइब पनि गरिदिनु होला प्लिज भनेर भन्न चाहन्छु होइन। अनि यो चाहिँ मैले यो फार्मदेखि लिएको बी केलाउँदैछु म चाहिँ अहिले होइन। मेरो चाहिँ फेभरेट हो क्या बी चाहिँ, फेरि अति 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 फेभरेट। त्यो भएर चाहिँ म अहिले बेलुकाको सब्जीको लागि चाहिँ अहिले रेडी गर्दैछु होइन। अनि सो त्यो हो, हजुरहरूले मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्ने आशा गरेको छु होइन, र हेरिदिनु पनि होला। अनि हाम्रो च्यानललाई हाम्रो यो ब्लग के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै म मेरो आजको होइन हिजोको यो ब्लगबाट बिदा हुन चाहन्छु। सो बाई, स्टे ट्युन।